नेपाली शेयर बजार युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। के तपाईँले नेपालमै रहेर नयाँ युट्युब च्यानल खोल्ने अथवा तपाईँले नयाँ एउटा च्यानल बनाएर युट्युब भिडियोहरू अपलोड गरिराख्नु भएको छ तर तपाईँको च्यानल मोनिटाइज भएको छैन भने अब तपाईँहरूको च्यानल सजिलैसँग मोनिटाइज हुने भएको छ, किनभने केही हप्ता अगाडि मात्रै गुगलको कम्पनी युट्युबले एउटा सूचना जारी गरी युट्युब पार्टनर प्रोग्राम अन्तर्गत नेपाल लगायत केही अन्य मुलुकहरूलाई पनि समावेश गर्ने जानकारी दिएको छ। र आजको भिडियोमा मैले तपाईँहरूलाई त्यो लिस्ट पनि एकदमै देखाउनेछु प्रमाणको रूपमा, र यस सँगसँगै युट्युबले नेपाललाई पनि आफ्नो युट्युब पार्टनर प्रोग्राम इलिजिबल कन्ट्रीको लिस्टमा समावेश गरेसँगै आधिकारिक रूपमा नेपालमा युट्युबको मोनिटाइज साइट लन्च भएको मानिएको छ। र यस सँगसँगै नेपालमा पनि अब अनलाइन कारोबारहरू एकदमै बढ्ने देखिएको छ साथीहरू, र यसले एउटा समग्र आर्थिक रूपमा नै एकदमै बलियो र मजबुत राम्रो गर्दै जाने विश्वास पनि गरिएको छ। र अब म देखाउन चाहन्छु साथीहरू तपाईँलाई त्यो लिस्ट चाहिँ कति थियो, कहाँ कसरी हेर्न सकिन्छ, त के प्रमाण छ त यो जोस मोनिटाइज साइट लन्च भयो भन्ने नेपालमा आधिकारिक रूपमा युट्युबले मान्यता दियो भन्ने प्रमाण के छ त भन्नुहुन्छ तपाईँ। यदि त्यो छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ युट्युब मोनिटाइज मार्केट्स भनेको छ यो साइटबाट, हामीले युट्युब मोनिटाइज इलिजिबल कन्ट्री भनेको छ यसमा। यो साइटमा हामीले गएर गुगलको एउटा चाहिँ युट्युब हेल्प भन्ने उसमा यो सबै दिस कन्ट्रिज इन्क्लुड भनेको छ। यस यो लिस्टमा पहिला हामीले हेर्दाखेरि नेपाल चाहिँ थिएन साथीहरू, नेपाल कन्ट्री चाहिँ समावेश थिएन। अहिले चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ यो सर्च इजिली अभाइलेबल भइसकेको छ नेपाल। यसको अर्थ के हो भने नेपालमा पनि युट्युब अब मोनिटाइज साइटको रूपमा लन्च भइसकेको छ अथवा आधिकारिक रूपमा दर्ता भएको छ भन्ने एउटा आशय रहन्छ। र अब तपाईँलाई म यो आफ्नो कन्ट्री लोकेसन चाहिँ युट्युबको च्यानलमा कन्ट्री लोकेसन चाहिँ कसरी नेपाल सिलेक्ट गर्ने भन्ने बारे देखाउनु गरेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो साइटको यो प्रोफाइल रहेको छ होइन, यहाँ चाहिँ लोकेसन इन्डिया राखेको छु मैले मोनिटाइज गर्नुको लागि। अब चाहिँ म नेपाल सिलेक्ट गर्दैछु, त्यसको लागि युट्युब स्टुडियोमा जान्छु। युट्युब स्टुडियोमा गइसकेपछि यहाँ सेटिङमा जान्छु, र सेटिङमा गइसकेपछि च्यानलमा गइसकेपछि यहाँ इन्डिया छ यसलाई मैले नेपालमा सिलेक्ट गर्छु। यो सजिलै उपलब्ध भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। नेपाल देख्न सक्नुहुन्छ, त्यसलाई सिलेक्ट गरिदिएर सेभ गरिदिन्छु। सेभ भइसकेपछि साथीहरू पुनः म ब्याग जान्छु एकचोटि। ब्याग गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ लोकेसन छ, यसलाई पनि नेपाल बनाउँछु मैले। एकदमै इजिली अभाइलेबल छ, देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, सेभ गरिदिन्छु। सिलेक्ट भइसकेको छ साथीहरू। अब यसरी तपाईँले आफ्नो युट्युब च्यानललाई नेपाल नै कन्ट्री लोकेसन राखेर युट्युब च्यानल मोनिटाइजेसनको लागि अपिल गर्न सक्नुहुन्छ। यसले गर्दा आगामी दिनमा युट्युबले गर्ने पेमेन्टहरू पनि हाम्रो नेपाली ब्याङ्कहरूमा डाइरेक्ट हाम्रो एकाउन्टमा पैसा आउन सक्छ साथीहरू। त्यसैले पनि हामीले अब लोकेसन चाहिँ नेपाल नै राख्नुपर्ने हुन्छ साथीहरू। हस्त साथीहरू, एउटा यो आर्थिक रूपमा राम्रो एउटा खुसीको खबर भने नेपाल डिजिटलाइजेसनतर्फ उन्मुख भइरहेको कन्टेक्स्टमा युट्युबले पनि नेपाललाई एउटा आधिकारिक रूपमा मान्यता दिएको छ। त्यसैले पनि तपाईँहरूसँग यो खुसी सेयर गर्नुको लागि यो भिडियो मैले बनाएको हुँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। यदि यो भर्खरै न्युज आएको कारणले गर्दा अरू साथीहरूलाई पनि थाहा नहुनसक्छ, त्यसैले यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला अरू साथीहरूलाई भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।